नमस्कार, यहाँहरूलाई कार्यक्रम समायोजनमा स्वागत छ। दर्शकबिन सौजन्य मिडियाको प्रस्तुति र न्युज 24 टेलिभिजनमा हरेक शनिबार बेलुकी 36 बजे र यसको पुनः प्रसारण हरेक आइतबार मध्याह 12:05 बजे हेर्दै आउनुभएको यो कार्यक्रममा मूलतः हामीले विभिन्न समसामयिक प्रसङ्ग, शिक्षा र सिपको विषयमा कुराकानी गर्दै आएका छौँ र केही साता यता हरेक शनिबार यो समयमा हामीले सिपमूलक तालिम, यसले पारेको प्रभाव र यसबाट हुने फाइदाको विषयमा हामीले विभिन्न व्यक्तिहरूसँगको अन्तरङ्ग कुराकानी पस्कदै आएका छौँ। आजको कार्यक्रममा भने अलिकति फरक प्रसङ्ग, तर यससँगै सम्बन्धित प्रसङ्गलाई यहाँहरू समक्ष जोड्न चाहिरहेका छौँ। दर्शकबिन, दैनिक जसो नेपालको एयरपोर्ट त्रिभुवन विमानस्थलबाट करिब 1800 देखि 2000 को हाराहारीमा नेपाली श्रमिकहरू बाहिरिने गरेका छन्। लाखौँको सङ्ख्यामा नेपाली श्रमिकहरू खास गरी दुबई, कतार, मलेसिया जस्ता मुलुकहरूमा आफ्नो श्रम, विभिन्न व्यवस्था होस् या बाध्यता होस्, विभिन्न हिसाबले उनीहरू ती मुलुकहरूमा काम गर्न पुगेका छन्। र दर्शकबिन, अहिले हामीले यो पनि तथ्य फेला पारेका छौँ कि नेपालको रेमिटेन्समा ठुलो सहयोग पुगेको छ ती जनशक्तिहरू बाहिरिँदा। तर अर्को एउटा तितो सत्य पनि हाम्रो माझमा छ दर्शकबिन, ती नेपालीहरू जो श्रमका लागि मुलुकहरूमा पुगेका छन् र काम गरिरहेका छन्, उनीहरूले एउटा विशिष्टीकृत सिपको अभावमा त्यहाँ पुग्दा कम स्यालेरीमा काम गर्न बाध्य छन्। दर्शकबिन, एकातिर उनीहरूले पाउने पारिश्रमिक कम हुने, अर्कोतिर गरिरहेको काममा रिस्क बढी हुने, यो यथार्थताको बीचमा पनि हजारौँ नेपालीहरू दैनिक जसो बाहिरिरहेको विडम्बना हामीमा छ। यहाँहरूलाई कार्यक्रमको सुरुवातमा ती व्यक्तिहरू दैनिक जसो त्रिभुवन विमानस्थलबाट बाहिरिरहेको हामी दृश्य यहाँहरूलाई यो रिपोर्टमा प्रस्तुत गर्छौँ। यो हो नेपाल स्थित त्रिभुवन विमानस्थल। बाध्यता, व्यवस्था या रहर जे या जुन बहानामा भए पनि दैनिक यही विमानस्थलबाट 1500 देखि 2000 सम्म नेपाली श्रमिकहरू खाडी मुलुक दुबई, कतार या मलेसिया जाने गरेका छन्। विमानस्थल पुग्दा उनीहरूमा केही खुसी देखिन्छ, अनुहारमा थोरै मुस्कान पनि। धेरै कमाउने, सुखी संसार जिउने चाहना झल्किन्छ मुहारमा। विदाईका हात हल्लाउँदै विदेशी रहेका छन् नेपाली युवाहरू। केही घण्टाको हवाई उडानपछि उनीहरू ती मुलुक पुग्छन् जहाँ उनीहरूको भविष्यको सपना बुनिएको छ। विदाईको टीका लगाएको अक्षता निधारबाट खस्न नपाउँदै उनीहरूको असली कथा सुरु हुन्छ ती मुलुकहरूमा। दर्शकबिन, भर्खरै हामीले नेपालको विमानस्थलबाट दैनिक जसो हजारौँको सङ्ख्यामा बाहिरिने ती जनशक्तिहरू एयरपोर्टमा विदाई गर्दै गर्दाको छेड र उनीहरू जाँदै गर्दाको छेड हामीले संक्षिप्त रूपमा यहाँहरूलाई प्रस्तुत गर्यौँ। अब हामी तपाईँहरूलाई लग्दैछौँ श्रम विभाग, जहाँबाट ती व्यक्तिहरू विदेश जानु अगाडि श्रम इजाजत लिन त्यहाँ पुग्ने गर्छन्। दर्शकबिन, हामीले त्यहाँ इजाजत लिन पुगेका धेरै व्यक्तिहरूलाई सोध्यौँ र हामीले भेटेका धेरै व्यक्तिहरू बिना सिप त्यसरी बाहिरिरहेको पनि भेट्यौँ।
श्रम इजाजतका लागि श्रम विभागमा दैनिक हजारौं पुग्छन्। जो कामका लागि मलेसिया, दुबई, कतार जान चाहन्छ ऊ स्वयं पनि सचेत हुनु जरुरी देखिएको छ। तालिम लिएर मात्र जानुपर्छ भन्ने सचेतना फैलाउनु आवश्यक देखिएको छ। श्रम विभागमा भेटिएका केही युवाहरू तालिम लिनुपर्नेमा जोड दिन्छन्। यद्यपि धेरैजसो बिना सिप तालिम जसरी पनि विदेश जानु नै आफ्नो सफलता ठान्छन्। सक्दो चाहिँ ट्रेनिङ लिएर जानु होला है, नभए चाहिँ अब धेरै दुःख पाउनुहुन्छ उहाँ गएपछि चाहिँ। कम्पनी कहिले फेर्नुपर्ने हुन्छ, कम्पनीले स्यालेरी पनि राम्रोसँग नदिएको हुन्छ, कम्पनीबाट चाहिँ धेरै दुःख पाउँछ कि। धेरै ट्रेनिङ गरेर बुझेरै जानु होला कम्पनी चाहिँ, नभए चाहिँ दुःख पाउनु धेरै छन् उहाँ। मेन पावरले त्यतिकै यो काम भनेर ढाँटेर पठाइदिन्छ। काम के हो त्यो कामको बारेमा अब थाहा हुनु पऱ्यो नि त। भाषा जानिदिएपछि काम थाहा भएपछि त सजिलो हुन्छ नि। ट्रेनिङ दिनु पऱ्यो उसलाई। अब यहाँ सेफ्टी कोर्सहरू केही हुँदैन। सेफ्टी कोर्सहरू उहाँको बारेमा सबै हुनु पऱ्यो कि। अनुभव भए मान्छेलाई केही थोरै अनुभव भए पनि उहाँको धेरै सजिलो राहत मिल्छ नि। हुन त दर्शकबिन, यसअघिका हामीले विभिन्न श्रृङ्खलाहरूमा कुराकानी गर्दै आएका थियौँ। धेरै व्यक्तिहरूले हामीलाई बताएका थिए वैदेशिक रोजगारीमा जानु अगाडि उनीहरूले सिप सिकेर गयो भने उनीहरूले पाउने पारिश्रमिक बढ्छ र काम सुरक्षित हुन्छ। नेपाल सरकारले त्यसमा ध्यान दिइरहेको छ। सिटिबिटी जस्ता निकायहरू छन् र अन्य यस्ता तालिम दिने सयौं संस्थाहरू चाहिँ नै विद्यमान छन् अहिलेको अवस्थामा। तर त्यसको बीचमा पनि किन ती व्यक्तिहरू, ती युवा पङ्क्तिहरू बिना सिप र तालिम बाहिरिरहेका छन्, यो भने सरकारले ध्यान दिनुपर्ने विषय बनेको छ। वैदेशिक रोजगार विभागबाट प्राप्त पछिल्लो अनुमानित तथ्याङ्क अनुसार वर्षेनी करिब 4 लाख नेपाली युवाहरू श्रमका लागि विदेशी रहेका छन्। दैनिक सरदर 2000 विमानस्थल पुग्ने गर्दछन्। यो सर्वविदितै छ कि देशमा बढ्दो चरम बेरोजगारी, विदेश गएपछि सम्पन्न भइन्छ भन्ने सोच, सामाजिक संस्कार र सिप प्रतिको सम्मान लगायतका कारण हजारौं युवाहरूको एकमात्र विकल्प बन्ने गरेको छ रोजगारीका लागि विदेश। यसरी बाहिरिने करिब 4 लाख मध्ये 85% को हाराहारीमा अध्यक्ष अर्थात् सिपविहीन कामदार हुन्छन्, जो बिना सिप न्यून पारिश्रमिकमा सकसपूर्ण काम गर्न विवश छन्। हाल 110 भन्दा बढी मुलुकमा श्रमका लागि युवा युवतीहरू बाहिरिए पनि 98% मानिसहरू खाडी मुलुक र मलेसियामा मात्र जाने गरेको भेटिएको छ। यदि दक्ष वा अर्धदक्ष जनशक्ति मात्र ती मुलुकमा जाने हो भने एकातिर राम्रो काम, सेवा सुविधा, कमाई र कम जोखिम मोल्नु पर्थ्यो। तर जोखिमपूर्ण कामका बावजुद न्यून तलबमा काम गर्नु उनीहरूको व्यवस्था बाध्यता बन्न पुगेको छ। कारण एउटै मात्र छ, उनीहरू सिप या तालिम नलिई विदेश गइरहेका छन्। देशको कुल गृहस्थ उत्पादनको 28% वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्सले धानेको छ। नेपालका करिब 60% घरधुरीबाट कोही न कोही वैदेशिक रोजगारीमा पुगेका छन्। नेपालीको जीवनशैली जस्तो बनिसकेको वैदेशिक रोजगारीमा दक्ष र अर्धदक्ष जनशक्ति मात्र विदेश पठाउने हो भने देशको कुल गृहस्थ उत्पादनमा 50% भन्दा बढी रेमिट्यान्स आउने विज्ञहरूले बताएका छन्। विदेशमा माग हुने काम र तत्सम्बन्धी तालिम दिई विदेश जानुपर्ने बाध्यात्मक नियम ल्याउन सके देशको आर्थिक वृद्धि दर बढ्ने मात्र नभई कामदारको सुरक्षा, सुविधा र भविष्य राम्रो हुने देखिन्छ। हुन त नेपालमा रहेका 754 वटा म्यान पावरबाट बाहिरिने ती जनशक्तिहरूलाई तालिम दिने करिब 114 वटा संस्थाहरू क्रियाशील छन्। यद्यपि 80% भन्दा बढी बिना तालिम सिप विदेश गइरहेका छन्। सिपमूलक तालिम तथा प्राविधिक क्षमता अभिवृद्धिका लागि सिटिबिटी स्थापना गरिएको छ। सिप र तालिमका लागि मात्र 15 अरब भन्दा बढी खर्च गरिएको छ, तर व्यवहारमा त्यसको प्रतिफल अपेक्षित मात्रामा आउन सकेको छैन। व्यवहारमा देखिएको यो अवस्थालाई सम्बोधन गर्न नेपाल सरकार सम्बन्धित निकायले यथाशक्य पहल अघि बढाउनु ढिलो भइसकेको छ। अब हामी श्रम विभागकै महानिर्देशकको भनाइ पनि लिन्छौँ। उहाँले तालिम लिएर ती जनशक्तिहरूलाई पठाउनको लागि कस्तो भूमिका खेलिरहनु भएको छ कि छैन,
यो विषय हामीले जान्ने जमर्को गरेका छौँ यो संक्षिप्त कुराकानीबाट। विशेष गरी चाहिँ नेपालमा काम र मामको ग्यारेन्टी नभएको हुनाले हाम्रा चाहिँ धेरै पढे लेखेका मान्छेहरू र अनपढ मान्छेहरू दुवै किसिमको जान्छन्। तर दुर्भाग्यको कुरो के छ भने तालिम प्राप्त मान्छेहरू चाहिँ अत्यन्तै न्यून रूपमा गएका छन्। जो टेक्निकल म्यान पावर हो त्यो चाहिँ नेपालमै पनि धेरै खपत भइराखेको छ र बाहिर पनि टेक्निकल म्यान पावरहरू कम गइराखेका छन्। विशेष गरी पढेका र अनस्किल्ड मान्छेहरू चाहिँ बढी जान्छन् र नपढेका गाउँघरबाट चाहिँ जानेहरूको सङ्ख्या पनि ठुलो छ। हाम्रो चाहिँ यो दसैँ र तिहारपछि चाडपर्व सकिएपछि हामीले 2000 भन्दा चाहिँ बढी व्यक्तिगत रूपमा श्रम स्वीकृति गरेर पठायौँ। अब अहिलेको हकमा चाहिँ त्योभन्दा अलिकति कम छ, त्यही पनि 1200-1500 चाहिँ हामीले दैनिक रूपमा पठाइराखेका छौँ। त्यही पनि त्यसमा चाहिँ नगण्य रूपमा चाहिँ तालिम प्राप्त व्यक्तिहरूको सङ्ख्या छ। दर्शकबिन त्यस पश्चात हामी पुग्यौँ वैदेशिक रोजगार विभाग, जहाँ महानिर्देशकसँग हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। नेपाली श्रमिकहरू तालिम लिएर गएका छन् या छैनन् र यसमा वैदेशिक रोजगार विभागको चासो र सरकार के रहन्छ। टोटल घरधुरीमा 60% घरधुरीमा वैदेशिक रोजगारीबाटमा प्रभाव परेको छ। कुनै न कुनै 60% घरधुरीमा एकजना मान्छे त्यो घरबाट विदेश रोजगारीमा गएको अवस्था छ। यत्रो ठुलो यसमा महत्त्व राख्ने यो उद्योगबाट यो एउटा चाहिँ नि सेवामूलक उद्योगबाट नेपालले जुन पाउन पर्ने सुविधा हो यसको सुविधा चाहिँ पाएको छैन। वास्तवमा हाम्रा कामदारहरू अनस्किल भएको कारणले उनीहरूको स्यालेरी कम छ। खाडी मुलुकहरूमा उनीहरूको आय आम्दानी पनि त्यति उत्साहप्रद छैन। र दर्शकबिन कुराकानीकै क्रममा अर्को कुरा पनि हामीले जानकारी प्राप्त गऱ्यौँ र उहाँको सल्लाह पनि आम दर्शकवृन्द र आम युवाहरू जो श्रमका लागि विदेश गइरहनु भएको छ, तालिम लिएर गयो भने त्यो छोटो होस् या लामो समय अवधिको, तर उनीहरूसँग सिप भएर गयो भने उनीहरूले त्यहाँ पाउने पारिश्रमिक त बढ्छ नै र काममा पनि सुविधा हुन्छ। विदेश जाँदाखेरि सकेसम्म हामीले दक्ष र सकेनौँ भने अर्धदक्ष जनशक्ति विदेश पठाउन सकियो भने उनीहरूको सेवा सुरक्षा पनि राम्रो हुने, आकर्षक कमाइ पनि हुने र उनीहरूको त्यो स्वास्थ्य पनि राम्रो हुने र काम पनि उनीहरूले स्तरीय काम पाउने अवस्था रहन्छ। तर अहिले दुर्भाग्यवश के छ भने हाम्रो अहिले लगभग 80% भन्दा बढी अदक्ष अनस्किल्ड म्यान पावरहरू हाम्रो विदेशमा कामदारको रूपमा गइरहनु भएको छ। हामी कहाँ कालीगढी सिप भएका सिपमूलक तालिमहरू धेरै दिन सक्ने अवस्था छ नेपालमा। तर यो चाहिँ नि अलिकति अब सबै क्षेत्रको एउटा क्षेत्र मात्रै गर्न सकिने देखिएन। यसमा सिटिबिटीको कुरा आउँछ र विभिन्न बजारमा खोलेका तालिम दिने संस्थाहरूको कुरा आउँछ, स्थानीय निकायबाट दिने तालिमहरूको कुरा पनि आउँछ यसमा। र आगामी दिनमा विदेशबाट कस्तो किसिमको जनशक्तिको माग भएको छ त्यसको विश्लेषण गरेर हामीले तालिम दिनुपर्ने हुन्छ। हामीले दिएको तालिम विदेशमा माग छैन भने फेरि त्यो चाहिँ नि एउटा बालुवामा पानी हाले जस्तो हुन्छ हामीलाई। त्यसकारण त्यो सही सूचनाको पनि हामीलाई आवश्यकता छ। दर्शकबिन यो संक्षिप्त भनाइ र कुराकानीबाट पनि प्रश्न हुन्छ, नेपालबाट मजबुरी, व्यवस्था र बाध्यताका बीचमा हजारौँ मान्छेहरू जसरी नेपालबाट बाहिरिरहेका छन् उनीहरू बिना सिप नै बाहिरिएका छन्। यसमा नेपाल सरकारले विशेष ध्यान दिनु आवश्यक छ र हामी नेपाल सरकारले यो सन्दर्भमा कसरी हेरेको छ भनेर शिक्षा मन्त्रालयका सहसचिव डाक्टर लवदेव अवस्थीको संक्षिप्त भनाइ यहाँहरूलाई राख्छौँ अबको कुराकानीमा। एउटा कुरो के भने हाम्रो चाहिँ शिक्षण संस्थाको इनहेरेन्ट कल्चरमा पनि यो कुरा जोडिन्छ हैन। जस्तै उदाहरणलाई हामीले हरेक नानीलाई हरेक विद्यार्थीलाई चाहिँ त्यो किसिमको दक्षता सहितको शिक्षा दिने भयौँ त्यसले त्यो कुरा पनि सम्बोधन गर्छ। अब यही रूपमा गयो भने अब आउने उत्पादन त त्यसरी त्यो अप्ठ्यारोमा पर्दैन नि त। त्यो दक्षता सहितको ल्याकत उसमा प्राप्त हुन्छ, व्यवहार कुशल पनि उसले भएको देखिन्छ। र अर्को कुरो जो चाहिँ एक्जिट भइसक्यो जसलाई हामीले चाहिँ अब मार्केटमा अथवा ग्लोबल कम्युनिटीमा पठाइरहेको छौँ अथवा रेमिटेन्सबाट त्यो गइरहेछ भने त्यो व्यक्तिलाई पनि हामीले दुईटै हिसाबले एउटा चाहिँ सफ्ट स्किलमा ध्यान दिनु पर्यो। सफ्ट स्किल भनेको उसको भाषा कुरा र साथसाथै सिपमा र त्यो सिपको लागि चाहिँ अनट्रेन्डलाई नपठाउने भन्ने चाहिँ अब सोच राख्नुपर्छ भन्ने चाहिँ हामी छलफल गरिरहेछौँ। त्यसमा शिक्षा मन्त्रालयको कार्यक्षेत्रमा त हामी एकदमै त्यो रूपमा अगाडि बढिरहेको छौँ। अरूसित पनि सहकारी गरेर यसमा के भने यो त बहुपक्षीय सरोकारको विषय भयो नि त।
श्रमको कुरा छ, रोजगारको कुरा छ, बजारको कुरा छ। तर हामी चाहिँ त्यो सबै कुराको एउटा संयन्त्र हाम्रो छ। मान्य मन्जुको अध्यक्षतामा एउटा चाहिँ हाम्रो त्यसरी राष्ट्रिय स्तरको संयन्त्र पनि छ। त्यो संयन्त्रलाई पनि हामीले उपयोग गरेर सबै सरोकारवाला जति हाम्रा मन्त्रालय विभाग कार्यक्षेत्र छन् ती सबैको एउटा चाहिँ अन्तर्वस्तुलाई चाहिँ विश्लेषण गरेर त्यसमा फेरि के भने एनजिओ आइएनजिओ पार्टनरहरूको ठुलो भूमिका छ। त्यस कारणले सबैको समन्वयात्मक ढङ्गले बाह्य जगतमा जाने हाम्रो जति यहाँका चाहिँ नेपाली नागरिक छन् उहाँहरूलाई पनि त्यो किसिमको साधन स्रोतले चाहिँ भ्याएसम्मको अहिलेको तत्कालको तयारी हामीले गर्ने र त्यो अनुसारको एउटा चाहिँ उसलाई त्यो दक्षतासहित प्रमाणीकरण पनि चाहियो। उसलाई चाहिँ कसरी हामीले स्किल टेस्टिङ गर्ने, उसको भनौँ न कहिलेकाहीँ तालिम लिएको पनि हुनसक्छ, कहिलेकाहीँ उसको आफ्नो पारिवारिक ज्ञानले पारिवारिक सिपले पनि त्यो दक्षता हुन्छ, तर त्यसलाई पनि प्रमाणित गर्नु पऱ्यो। त्यो भएर चाहिँ हामीले भनौँ न अब जुन किसिमको व्यक्ति छ त्यसलाई यो सिपमा चाहिँ यो दखल छ यसको र त्यो सिपसहित यो आउँछ भन्ने हिसाबले भनेपछि मलाई लाग्छ एउटा हामीले रूपान्तरणको अवस्था चाहिँ खोज्न सक्छौँ। अब विगतमा गएकोबाट चाहिँ सिकाइ त्यो भयो र अब जानेको लागि चाहिँ हामीले हरेकलाई चाहिँ त्यसरी दक्षतासहित उसको प्रमाणीकरण गरेर पठाउनेमा चाहिँ हामी जाने एउटा सोचमा अगाडि बढेका छौँ। दर्शकबिन, नेपालमा एउटा वैधानिक निकाय छ तालिम सञ्चालन गर्ने र प्राविधिक शिक्षा दिने सिटिबिटी। सिटिबिटीले यो प्रसङ्गलाई कसरी हेर्छ? नेपालको एयरपोर्ट सिटिबिटीबाट त्यति धेरै टाढा छैन र सिटिबिटीका पदाधिकारीहरूलाई पनि यो अवगत भएकै कुरा हो, नेपाली श्रमिकहरू बिना तालिम गएका छन्। तर दर्शकबिन, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा 15 अरबभन्दा बढी लगानी यो तालिम सिपका लागि लगानी भएको छ, तर त्यसको प्रतिफल के आएको छ त? यो जान्नु पनि हाम्रो कर्तव्य हो आजको यो एपिसोडमा। यसर्थ हामीले सिटिबिटीका सदस्य सचिव डाक्टर रामहरि लामिछानेको संक्षिप्त भनाइ पनि लिने प्रयास गरेका छौँ। उहाँले यस सन्दर्भमा हामीलाई यसो भन्नुभयो। तालिम लिने बित्तिकै अथवा तालिम नलिँदै विदेश जाने एउटा जुन ट्रेन्ड छ त्यसका ह्युज मतलब ह्युमन रिसोर्स चाहिँ बाहिरिरहेछ। अहिले यही सिप सिकेर महिनाको 40-50 हजार कमाउने छन्, विदेश पनि सिप सिकेर विदेश जाँदा चाहिँ अर्डिनरी लेबर जाँदा चाहिँ 10 देखि 20 हजार कमाउँछ भने 3 देखि 6 महिनाको सिप सिकेर जाँदा 50-60 हजार कमाउँछ। अझ टेक्निकल एजुकेसन 3 इयर्स डिप्लोमा टिएसएलसी गरेर जानेले त 70-80 हजार। त्यस कारण बालुवाको पानी खन्या जस्तो चाहिँ भएको छैन बालुवामा पानी। तर मेन कुरा चाहिँ हाम्रो डेडिकेसन्स र त्यो कामप्रति युवाहरूको एटिच्युड नै हो जस्तो लाग्छ। त्यस कारण म आम अभिभावक र युथहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यो सिपमूलक तालिममा आउनुहोस्। जो चाहिँ बेरोजगार बसिरहनु भएको छ सिप सिक्नुहोस्, काम गर्नुहोस्। यसमा स्व-उद्यम पनि हुनसक्छ, इन्डस्ट्रीमा काम पनि पाइन्छ र अभिभावकले पनि एमए बिए पढाएको मात्रै राम्रो हुन्छ भन्ने भावना त्याग्नुपर्छ। हाम्रो जुन एउटा सांस्कृतिक जालो छ नि, सिपमूलक मान्छे भनेको चाहिँ समाजमा तिरस्कृत मान्छे, त्यसलाई सिपलाई सम्मान गर्ने चाहिँ जुन एउटा हाम्रो कल्चर त्यो डेभलप गरौँ। दर्शकबिन, आजको कार्यक्रमको मूल उद्देश्य नेपाली श्रमिकहरू जसरी विदेशी रहेका छन् र यो क्रम घटेको छैन, बढिरहेको छ। अझ देशको यो प्रतिकूल अवस्थाका बावजुद र यसले सिर्जना गरेको परिदृश्यका कारण युवाहरू यसरी बाहिरिने क्रम अझ बढ्दैछ, त्यो सम्भावना देखिएको छ। यो अवस्थामा उनीहरूका लागि सिप जसरी पनि लिएर बाहिर जानुपर्छ भन्ने एउटा मेकानिजम सेट गर्नु अत्यावश्यक देखिएको छ। त्यो नेपाली श्रमिकहरूको हितका लागि छ। यही भनाइ विभिन्न निकायबाट आएको छ, तर त्यसको व्यावहारिक कार्यान्वयन हुन भने बाँकी रहेको देखिएको छ र विभिन्न बहानामा विभिन्न शीर्षकमा विभिन्न सङ्घ संस्थाहरूबाट अरबौँको लगानी भएको पनि देखिएको छ। लगानी गर्ने सङ्घ संस्थाहरू र डोनर एजेन्सीको प्रतिबद्धता पनि आएको छ, तर व्यावहारिक रूपमा किन ती श्रमिकहरूले तालिम प्राप्त गर्न सकेनन् र बिना तालिम उनीहरू बाहिर गए, यो भने प्रश्न चिन्ह यथावत नै छ। दर्शकबिन, यो राज्यका लागि पनि प्रश्न हो र सम्बन्धित सरकारवाला निकायहरूका लागि पनि प्रश्न हो। यो प्रश्न यहाँहरूलाई छाड्दै आजको एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ। बिदा माग्नु अगाडि आज हामीले प्रस्तुत गरेको विषयवस्तुको बारेमा यहाँहरूको फिडब्याकको अपेक्षा गर्छौँ र आगामी एपिसोडमा अर्को सिपमूलक सामग्रीको साथमा पुनः यहाँहरूसँग भेट हुने नै छ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई समेत आजको यो एपिसोडबाट बिदा दिनुहोस्। नमस्कार।